शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, यो 2075 सालको एसईई परीक्षा फल सार्वजनिक भइसकेपछि करिब 5 लाख विद्यार्थीहरूले कुन विषय पढ्ने, कुन विद्यालयमा पढ्ने भन्ने सन्दर्भमा ठुलो एक्सर्साइज भइरहेको छ र यही बेलामा विषय र विद्यालय विभिन्न आशयमा सञ्चालन गरिरहेका सञ्चालकहरूले पनि कसरी हुन्छ त विद्यार्थीहरूलाई आफ्नो हाताभित्र पारौँ भन्ने अर्थमा धेरै किसिमका एक्सर्साइजहरू पनि हामीले देख्छौँ। तर आज हामीले विशेष गरी हाम्रो समाजको एउटा परम्परा छ, हाम्रो शिक्षा प्रणाली त नभनौँ त्यसको सेरोफेरमा एउटा यस्तो परम्परा छ, हामी विशेष हिजोको एसएलसी र अहिलेको एसईई पास भइसकेपछि, उत्तीर्ण भइसकेपछि कि त साइन्स कि त अब हामी व्यवस्थापन अथवा चाहिँ मानवीका विभिन्न आयामहरूमा हामी संलग्न हुने गर्छौँ। आज हामीले विशेष गरी यस्ता विभिन्न विषयहरू जुन लामो समयसम्म एउटै ट्रेडिसनमा अगाडि बढिरह्यो, योभन्दा फरक विषयको बारेमा किन नसोच्ने त, फरक विषय बारेमा सोच्ने भने त्यस्ता के अन्य वैकल्पिक उपायहरू छन् त, वैकल्पिक विषयहरू छन् त भन्ने सेरोफेरमा रहेर केही समसामयिक विषयलाई उठान गरी आज हामीले एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीले यो विषयमा को सेरोफेरमा रहेर एकजना युवा व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो करिब 1.5 दशक बढी शिक्षा क्षेत्रमा अनवरत अचल अविच्छिन्न लागिरहनु भएको छ र अहिले त कार्यकारी प्रमुखको समेत एउटा जिम्मेवारी प्राप्त गरेर असाध्य प्रभावकारी भूमिका निर्वाह गरिरहनु भएको छ। आज हामीसँग सञ्जीवनी कलेज अफ मेडिकल साइन्स बुटवलका कार्यकारी प्रमुख दीपक रोकाजी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा रहेर कुरा गर्नेछौँ। रोकाजी, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद थापा सरलाई पनि। आराम हुनुहुन्छ? आरामै छ। आराम त हुनुहुन्न होला, अहिले त अब भर्नाको समय छ, कहाँ कसरी विद्यार्थीलाई आफ्नो चाहिँ पोल्टामा पारौँ भन्ने एक्सर्साइज भइराख्यो होला। यस्तो भएको छ, त्यो उनीहरूको भविष्यको लागि हामी केही त गर्नै पऱ्यो, नयाँ के दिन सकिन्छ, आफ्नो भविष्यको लागि पनि त होला, त्यो पनि हो। अब व्यवसाय भइसकेपछि अब त्यसको लागि त्यसको प्रमोसन गर्नु पऱ्यो, तर सँगसँगै चाहिँ अब देश निर्माणको काममा प्राइभेट शिक्षा मार्फत लागिरहेछौँ, अब सबैको भविष्य भनौँ जोडेर आउँछ हो है। हो नि, र तपाईँ त नागरिक समाजको पनि त सल्लाहकार हो क्यारे है? हजुर, कहिलेबाट हुनुहुन्छ? म यसमा आबद्ध भएको 4 महिनाको त्यो नागरिक धेरै भएको छैन, मलाई सल्लाहकार नियुक्त गर्नुभएको छ, त्यो एउटा कमिटी, जिल्ला कमिटी छ, त्यसमा हामी 4-5 जना सल्लाहकार। उमेर पनि भर्खरै 40 क्रस गर्दै अहिले तपाईँ त्यो समितिमा पनि 4 महिना भएछ। एकदमै संयुक्त है। यो नागरिक समाजले गर्छ के? यो नागरिक समाज भनेको एक प्रकारले भन्यो भने संविधानले प्रदत्त गरेका अधिकारहरू तर र अन्तर्राष्ट्रिय मानवाधिकार लगायत अन्तर्राष्ट्रिय जुन हकहितका कुराहरू हुन्छन् मानवसँग सम्बन्धित, ती सबै कुराहरूलाई जनताले पाएका छन् कि छैनन्, नागरिकको हकमा त्यो प्राप्त भएको छ कि छैन त्यसलाई चाहिँ निगरानी गर्ने, र यदि त्यस्तो भएको छैन भने संविधान निकाय मार्फत चाहिँ प्रश्न उठाउने, अब त्यसको आवाज उठाउने र त्यो हक ग्यारेन्टी गर्नको लागि चाहिँ लड्ने नै हो। यसको गरिरहनु भएको छ है? गरिरहेछौँ हो है, केही हदसम्म गरिरहेछौँ। जति हद भनेको के हो? अब अहिले के छ भन्दाखेरिमा यो नागरिक समाज यो पछिल्लो पटक गठन भएको 74 सालमा रहेछ, उसको गठन अवधि पनि छोटो भयो र म आबद्ध भएको 4 महिना भयो। म आबद्ध भइसकेपछि हामीले एम्बुलेन्स किन्ने कार्यक्रम अगाडि बढाएर एम्बुलेन्स लगभग अब 1 महिनाभित्र आउँदैछ सामाजिक सेवाको लागि, र प्लस अरू धेरै कामहरू गरिरहेछौँ। त्यसमा विशेष गरी चाहिँ कहीँ कुन घटना केही भयो भने त्यसको हामीले सूचना हुने बित्तिकै हामी त्यहाँ मुलुकमा अहिले यति विघ्न व्यतिथिहरू छ, हजुर, जिगज्याकहरू छ होइन, अहिलेको अब युवाहरूको भाषामा जिगज्याकहरू छ, तपाईँहरूको सबै भाषामा भन्यो भनेदेखि यति भ्रष्टाचारहरू चाहिँ मौलाइरहेको परिस्थिति छ। अब सुशासनको सन्दर्भमा पनि ठुलो प्रश्नचिह्न उठिरहेको छ। अब एम्बुलेन्स किनेरै अब नागरिक समाज जोगाउने हो क्यारे है? होइन होइन, यस्तो भन्छ, त्यो पनि एउटा चाहिँ हाम्रो इनिसिएसनको कुरा हो, कहीँ न कहीँबाट हामीले समाजको लागि चाहिँ पहिचान दिनको लागि पनि एउटा नागरिक समाजले एम्बुलेन्स किनेछ भने एउटा पहिचान भयो, त्यसपछि कर्मशः जनतासँग पुग्नको लागि हामीले उनीहरूका पिरमर्का, मैले अघि भन्दै थिएँ, जनतासँग पुग्नको लागि तपाईँले के गर्नुभएको? यस्तो भयो, अस्ति मात्रै एकजना भैरवमा अब सामान्यबाटै सुरु हुने भयो सबै कुराहरू, एकजना 4-5 महिनादेखि एकजना वृद्ध मान्छे रोगी मान्छे बाटोमा बसिरहनु भएको छ, उहाँलाई हामीले उठाएर मानव सेवा आश्रम बुटोललाई जिम्मा दिएका छौँ। त्यो त्यस्तै अब मालपोतमा लगायत प्रशासन कार्यालयमा भएका केही सानातिना कुराहरू अहिले रिमार्केबल भएको छैन, तर सानातिना कुराहरू यत्रो विघ्न सञ्चार माध्यमबाट बाहिर आइरहेको कुराहरू रिमार्केबल लाग्छैन? होइन होइन, देशको विषयमा सन्दर्भमा हामी जाँदैछौँ, त्यो पनि हामीले अब मैले भन्नुपर्दाखेरिमा देशमा भएको बाढी पीडाको समस्याको विषयमा,
लगायत विविध अब यसले द्वन्दको विषय पनि अलि चर्किरहेछ त्यो विषय पनि हामीले थोरै धेरै आवाज उठाइरहेका छौँ अब हामी अलि अग्रसर रूपमा चाहिँ अब लाग्दैछौँ ल वास्तवमै यसको जुन गौरव छ हजुर त्यसलाई अक्षुण्ण राख्दै अझै त्यसको उचाइ बढाउन सक्नु शुभकामना छ है धन्यवाद त्याग मात्रै नलगाउनु पक्कै पक्कै गर्नेछौँ त्यसमा अब हामीले एकदम कटिबद्ध रूपमा गर्नेछौँ र तपाईँहरूको सहयोग प्रचार सञ्चार माध्यम सबैको सहयोग चाहिँ हुनेछ भन्ने नै अपेक्षा छ ल अब हामी बिस्तारै विषयतर्फ जाउँ क्या है आज विशेष गरी हामीले चाहिँ एसइई उत्तीर्ण भएका विद्यार्थीहरूले अब त्यही चलन चल्तीका विषयमा मात्र केन्द्रित रहने अथवा हामीसँग अरू पनि त्यस्ता वैकल्पिक विषयहरू छन् जुन करियरका लागि पनि मुलुकका लागि पनि उनका लागि पनि सिक्न सक्छ भन्ने सन्दर्भमा आज कुरा गर्छौँ पहिलो कुरा अब एसई पास गर्ने विद्यार्थीहरू सबैलाई धन्यवाद अझै पनि बधाई दिनुपऱ्यो भर्खर यो भर्नाको प्रक्रिया चलिरहेको छ र मैले भन्नुपर्दाखेरिमा एसई जुन पास गरिसकेपछि विद्यार्थीलाई दुईवटा धार छ अहिले एउटा प्राविधिक धार छ एउटा गैर प्राविधिक प्राविधिकमा चाहिँ अब सिटिभिटीका कार्यक्रम लगायत पर्छन् भने गैर प्राविधिकमा चाहिँ साइन्स म्यानेजमेन्ट ल ह्युमेनिटिज एजुकेसन पढ्छन् अब उनीहरूको इच्छाअनुसार भविष्य कता बनाउने भन्ने विषय उनीहरू चाहिँ आफ्नो हिसाबले सोच्नु पऱ्यो तर हाम्रो हिसाबले हेर्दाखेरिमा अब स्वरोजगार जीवन आफू चाहिँ आफै रोजगार बन्ने लगायत भोलि गएर चाहिँ आफ्नो जीवनलाई सफल अलिकति छोटो अवधिकै कार्यक्रम योग्यता मार्फत आफू अलिकति कमाइ गर्ने खालको पेसा अपनाउने हो भने चाहिँ व्यावसायिक शिक्षा धेरै लाग्नुपर्छ जस्तो लाग्छ अब दीर्घकालीन हिसाबले सबै विषय ठिकै छन् अब मेरो विचारमा ल त्यो त तपाईँहरूको तर्क रह्यो है हुन त अब यहाँहरूले जुन शिक्षाको प्रवर्धन गर्दै हुनुहुन्छ स्वाभाविक रूपमा त्यसलाई बढी इन्हान्स गर्नुहुनेछ यसको तात्पर्य अरू होइन भन्ने त होइन ल त्यसो हो भने अब करिब करिब पाउने 5 लाख विद्यार्थी जस जो चाहिँ एसइईमा सहभागी रहे अब धेरै कम प्रतिशतको त ल हामी यो गर्ने यो पढ्ने यो ठाउँमा जाने भन्ने कुरा डिक्लेयर छ गइसकिन हजुर होइन केही आंशिक पर्सेन्टेजलाई चाहिँ थोरै परामर्शले काम गर्छ हजुर तर ठुलो भोल्युम चाहिँ जो के पढ्ने साथीलाई हेरेर विषय छनौट गर्ने ड्रेस हेरेर क्याम्पस छनौट गर्ने तपाईँहरूले जस्तो चाहिँ को चाहिँ अब त्यो झुक्क्याउने पर्व के भन्छ प्रचारबाजीबाट झुक्किनेहरूको त ठुलो झुन्ड छ दुःख नमान्नु होला है अब यस्तै किसिमको त्यो परिवेश देखिन्छ ल अब त्यो ठुलो पर्सेन्टेज जो चाहिँ 60-70% छ अहिले पनि अन्यलमै छन् होला है यस्तो छ अब अन्यल भन्दा पनि अहिले त विभिन्न प्रचार माध्यम सञ्चार माध्यमबाट पनि उनीहरूले त्यो शिक्षाको विषयमा के पढ्ने कसो पढ्ने प्रचारले त यहाँ अहिले मारेको छ विद्यार्थीहरूलाई होइन तपाईँले यस्तो ढङ्गले प्रचार गर्नुहुन्छ रेडियोमा होइन टेलिभिजनमा पत्र पत्रिकामा अझै पुगेन भने तपाईँले गाउँ गाउँमा एजेन्ट पनि पठाउनुहुन्छ अरे त्यो चाहिँ भयो होला त्यो अब आफ्नो आफ्नो तरिकाले सबैले गरे होला तर मेरो विचार कस्तो अहिले त्यो माध्यम प्रचारले पनि के छ भन्दा उनीहरू काउन्सिलिङ त पुगेको छ नि हिजोको दिनमा कम्तीमा पनि अब ल ठिक छ निजी कलेजहरूले मेरो कक्षा कलेजमा यो विषय छ अर्कोले अर्को विषय छ भन्दै सबै कलेजहरू त्यहाँ त पुगे कम्तीमा पनि विषयहरू यति रहेछन् यिनको क्राइटेरिया यो रहेछ भविष्य यो रहेछ बुझ्ने मौका नपाएको कम्तीमा त्यो चाहिँ हाम्रो अब लोभ लालच देखाउनु हुँदैन होला त्यो हुँदैन त्यो हुँदैन किनभने अहिले अहिलेको जमानामा अहिलेको जमाना ओपन सोसाइटी नै हो सबै कुराहरू मान्छेले बुझा पनि हुन्छ र त्यो बुझेको ठाउँमा गएर हामी त्यो हदसम्म गिर्यौँ भने त संस्थाको रेपुटेसन पनि रहन्छ तपाईँले यस्तो सुन्नु भएको छैन यस्तो पनि हुन्छ भने सुन्नु भएको छैन उदाहरणहरू हुन्छन् समाज सुन्नु भएको छ कि छैन सुनिहाल्छ समाज भइसकेको रहेछ त यसमा के छ भन्दाखेरिमा अब कुन एङ्गलबाट कसले हेर्छ भन्ने ल त्यसो हो भने रोकाजी तपाईँहरू जस्तो संस्थाले म तपाईँलाई नै भन्न खोजेँ होइन तपाईँहरू जस्तो संस्थाले जसले त्यो शिक्षा दिइरहेको छ म समग्रतामा कुरा गरेँ कसरी ठग्छन् होला अथवा कसरी झुक्क्याउँछन् होला झुक्क्याउँछन् होला होइन संस्थाले मलाई लाग्छ संस्थाले नै अहिले अहिले पछिल्लोचोटि त मलाई लाग्छ कुनै पनि संस्थाहरू त्यो गार्जेनलाई ल त्यसो हो भने मैले यसरी सोध्दा ठिक होला मैले त त्यसमा मानमर्दन गरेको अर्थ लाग्ला अभिभावक र विद्यार्थीहरू कसरी झुक्किन्छन् होला ल त्यसरी कुरा गर नि त त्यसो यस्तो हुन्छ अभिभावक विद्यार्थीहरूलाई चाहिँ अब कतिपय अवस्थामा उनीहरू आफै सचेत नहुँदाखेरिमा संस्थाहरूले तोकिएकोभन्दा बढी शुल्क लिए अथवा चाहिँ तोकिएकोभन्दा अरू शीर्षकमा चार्ज गरे भने त्यो चाहिँ उनीहरू ठगिने कुरा भयो मलाई लाग्छ अहिलेको जमानामा सबै गार्जेनहरू त्यस्तो छैनन् सबैले सबै कुरा बुझिरहेको हुन्छ र प्राविधिक शिक्षामा त कस्तो छ भन्दाखेरि सिटिभिटीले त अहिले त सरकार र सिटिभिटी प्लस विद्यार्थी सङ्गठन बसेर र कलेज संस्थापकहरू बसेर आजभन्दा 4 वर्ष अगाडि एकदम शुल्क तोकिदिया छ तोकेको शुल्कभन्दा 1 रुपियाँ बढी कसैले लियो जस्तो मलाई लाग्दैन र त्यो लियो भने संस्थाका सिट घटाइदिने लगायतका कारवाहीहरू गर्ने भएको हुँदा पनि कारवाहीको डर एउटा त राम्रो कुरा पनि हो एउटा फिस तय गरिनु अर्को कुरा संस्थालाई कारवाही पनि भएको हुने पनि एउटा डर भएको हुँदा संस्थाहरू त्यो हदसम्म गएको जस्तो मलाई लाग्दैन जस्तो अहिलेको विशेष गरी तपाईँले अहिले पनि कुरा गर्नुभयो प्राविधिक र गैर प्राविधिकको कुरा पनि रहे र एउटा चलन चल्तीको एउटा आफ्नै ट्रेडिसनका शिक्षाको कुरा पनि रहे जुन अहिले हामी पढ्दै आयौँ तपाईँ पनि पढ्नुभयो त्यही म पनि त्यही पढेँ होइन जस्तो आजको जगमा आवश्यकता अनि अभ्यास र अपेक्षा अब यो चिजहरू मिलेन भने सम्भवतः हामी सुनिश्चित करियरको कुरा गर्न सक्दैनौँ होइन यदि त्यसो हो भनेदेखि अब साइन्स सबै पढ्न नसक्ने
परिस्थिति यस्तो छ वाणिज्यमा पनि अब करिब करिब हम्मे हम्मे भइरहेको परिस्थिति छ अनि बाँकी रहेकाहरु सबै यतापट्टि चाहिँ कि शिक्षातर्फ कि त हामी मानवीका विभिन्न अङ्गहरुमा जान्छौँ हामी फरक तरिकाले सोच्न नसकेका हौ कि हामीलाई फरक ढङ्गले काउन्सिलिङ नगरेका हो कि या त्यस्तो परिवेश मुलुकमा नबनेको हामी अरू कहीँ फड्को मार्नलाई वास्तवमा यस्तो अब अहिले हजुरको घडी बिग्रियो भने घरमा कुकर बिग्रियो भने एउटा साइकल बिग्रियो भने हामी चाहिँ मेकानिक्स खोज्छौँ वास्तवमा त्यो छ अब नेपालमा प्राविधिक शिक्षाको एउटा जरो नै कहाँनिर कमजोरी भयो भन्दाखेरिमा स्कुल लेभलमा हामी पढ्दाखेरिमा हामीलाई नैतिक शिक्षादेखि लिएर गणित अङ्ग्रेजी विज्ञान लगायत आठ नौवटा विषय हामीलाई पाँच छबाट पढाइयो अब त्यो क्षेत्रमा एउटा प्राविधिक विषय पछि गएर लिने होइन कि यदि हाम्रो नेपालको शिक्षा प्रणालीमै करिकुलममै सानै कक्षादेखि आफ्नो इन्ट्रेस्ट भएको एउटा न एउटा विषयमा प्राविधिक शिक्षा राखिदिएको भए आज आएर एसएलसी पास गर्दा त्यो विद्यार्थी बाई द वे इङ्ग्लिस म्याथ साइन्स लगाएर हिजोका दिनमा फेलै भएर बस्नुपर्छ आज पढ्दैन त्यही पनि हिजोका दिनमा पनि उसले एउटा प्राविधिक विषय लिएर दससम्म आउन पाएको भए उसले त्यो पेसा गरेर खान सक्थ्यो र आज अब अहिले आएर के छ भन्दाखेरिमा नेपालमा प्राविधिक शिक्षाको हजुर भन्नु यो प्राविधिक शिक्षाको हकमा के छ भने मैले थोरै हिस्ट्री पनि बताउँ 45 सालमा सिटिबिटी गठन भयो त्योभन्दा पहिला प्राविधिक शिक्षाको विषयमा त्यस्तो खासै रिमार्केबल यो कुनै निकाय नै थिएन हुन त हुन्थ्यो एएनएम सिएमए पढाइ त हुन्थ्यो तर त्यस्तो कुनै विशेष निकाय थिएन जब 45 सालमा गठन भयो त्यो भइसकेपछि नेपालमा आधिकारिक रूपमा प्राविधिक शिक्षा चलाउने एउटा निकाय तयार भयो र आजको दिनमा कस्तो छ भन्दाखेरिमा नेपालमा 800+ टिएसएलसी र डिप्लोमा कार्यक्रम चलाउँछ उसले 1000+ यो छोटा अवधिको तालिम चलाउँछ त्यसबाट चाहिँ त्यति कलेजहरू मार्फत 1 लाख लगभग 24,000 एक वर्षमा इन्टेक क्यापासिटी छ सिटिबिटीको 1,24,000 मान्छेहरू छोटा अवधिको तालिम लगायत अब हामीले भन्छौँ डिप्लोमा लेभलका एचए नर्सिङ ल्याब टेक्निसियन लगायत तयारी हुन्छन् र यो भनेको के हो भन्दाखेरिमा हिजोका दिनमा त्यो थिएन आज छ र मान्छेले कुरा बुझ्ने हो भने आज प्लस टू साइन्स म्यानेजमेन्ट जे पढ्दा पनि हुन्छ मेरो भनाइ थियो तर पनि ती विषय पढ्दा पनि 2-3 लाख खर्च हुन्छ भने आज यता आएर 4-5 लाखसम्म खर्च गर्दाखेरिमा यो साह्रै नै यसले चाहिँ जीवनोपयोगी र उनीहरूलाई स्वावलम्बी बनाउन लगायत स्वदेश प्लस विदेश जानुपर्ने भयो भने अरू विषयभन्दा अरू नन टेक्निकल डिग्रीभन्दा यो डिग्री पढेको मान्छेहरू थोरै बढी कमाउनु पनि सकिने भएको हुँदा हाम्रो फोकस चाहिँ यता छ र मेरो जोड पनि हजुरको क्वेसनलाई अलिकति ट्विस्ट पनि गरेँ मैले जे होस् यो लाइनमा आउँदाखेरिमा र यता आउँदा प्राविधिक शिक्षा लिँदाखेरिमा अन्य विषयभन्दा छिटो र आफू स्वावलम्बी बन्नलाई चाहिँ अलिकति अर्लियर सम्भव छ भन्ने हाम्रो बुझाइ छ र दीर्घकालीन रूपमा पनि अब जीवन अब सफल बनाउन सम्भव पनि छ ल एउटा त्यो पाटो रह्यो मैले प्राविधिक शिक्षाको सन्दर्भमा त यहाँको एडभोकेसी रह्यो है अहिले त्यसरी नै अब हाम्रो समाज उपलब्धि पनि छ तर हामीसँग अरू वैकल्पिक अवसरहरू पनि छन् के छन् त्यसमा अब यस्तो भयो प्राविधिक शिक्षा मैले एउटा पाटोलाई वकालत गरेँ अब अरू शिक्षा भनेको त छँदै जस्तै अब प्राविधिक बाहेकमा अब धेरै विद्यार्थीहरू अघि थापाजीले भन्नुभयो सुरुमै अब सबभन्दा ठुलो क्रेज भनेको म्यानेजमेन्ट र साइन्समै छ किनभने म्यानेजमेन्ट विदेश जानु पऱ्यो साइन्स भनेको अलिक पैसा पनि भोलि डक्टर लगायतको विषयहरू पढ्ने चान्सहरू धेरै छ साइन्स पढ्यो भने ब्याचलर लेभलमा कुनै पनि प्राविधिक विषय पढ्न रोकिएन एमबिबिएस बिडिएस बिएमएलटी बिफार्मेसी कुनै पनि प्राविधिक विषय यो प्लस टू साइन्स भनेको त्यस्तो प्रोडक्टिभ विषय हो र त्यो पनि ठिकै छ अनि म्यानेजमेन्ट भनेको प्राय हुन त इन्टरप्रेनरसिप पनि कुरा छन् तर पनि धेरै जसो अहिलेको विद्यार्थीको क्रेज भनेको 12 कक्षा पढ्दा पढ्दै अब कुन देश अप्लाई गर्ने भन्ने छ त्यो पार्ट भयो अब ह्युमेनिटिज र सोसियल साइन्समा भर्ना अहिले अलिक कमै छ एजुकेसनमा पनि थोरै बढा छ अहिले किनभने शिक्षा रोकाजी एउटा कुरा गरौँ है म तपाईँका एकपटक एउटा यस्तै रिसर्चको सिलसिलामा पुगेको थिएँ हजुर तपाईँका केही विद्यार्थीहरूसँग म काउन्सिलिङमा बसेँ त्यो बस्दै गर्दा करिब करिब हामीले 2-3 झुन्डमा समूहमा छलफल गऱ्यौँ त्यो बेला यहाँको सहयोग रह्यो अब म अहिले पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु त्यसको लागि त्यहाँ तपाईँको 98% विद्यार्थीहरूको चाहिँ अन्तिम लक्ष्य के भन्दाखेरि अपलोड हुन्थ्यो त्यो थियो त्यो छ नि अहिले यो अहिलेको हाम्रो अथवा गार्जेनको माग भन्दा पनि अहिले धेरै जसो युवा पिँढीकै माग छ तपाईँको शिक्षाले त सक्षम बनाएर यहीँ पो स्थापित गर्ने हो त सबैलाई चाहिँ विदेश पो पलायन गराउँदैछ त हाम्रो चाहना छ थापाजी हामीले जस्तै अब प्लस टू साइन्स पछि बिएससी नर्सिङहरू हिजो थिएन हिजो इन्डिया गएर पढ्नु पर्थ्यो कम्ती पनि देशमा अहिले चाहिँ 25-26 पूर्वाञ्चल विश्वविद्यालयका टियुका लगायत सबै गएर विदेश जान त जा तर यहीँ पैसा फालेर जा होइन होइन लगानी गर त्यसपछि पनि अवसरहरू छन् प्रयोग गर्न चाहन्नन् वास्तव भन्यो भने अब मान्छेहरूले हाम्रै घरकालाई हामीले कन्भिन्स गर्न सकिनँ भने समाजमा कसरी गर्ने काउन्सिलिङ गर्नुपर्छ पोजिटिभ मोटिभेसन गर्नुपर्छ तर पनि उनीहरूको एउटा जुन कोर चाहना छ त्यसलाई पनि एकदमै हामीले माफ गर्ने अथवा त्यसलाई पनि एकदम मार्नु त भएन त्यही भएर हामीले सकेसम्म काउन्सिलिङ गरेर अहिले हाम्रो अहिले पनि विषय म कहाँनिर कोट गरेँ भने यस्ता हाम्रो हिजोदेखि निरन्तर पढ्दै आएका फ्याकल्टीहरू जुन छन् हजुर प्राविधिक पनि एउटा वैकल्पिक फ्याकल्टीहरू रहे भन्दा अरू पनि त त्यस्ता वैकल्पिक विषयहरू छ तपाईँ यस्तो छ अब लको विषय जुन तपाईँले मलाई अघि इन्फर्मल टकिङमा भन्नुभएको थियो लको विषय पनि छ भनेर लमा कस्तो भन्दाखेरि अहिले
attraction alik badhya cha plus 2 ma la rakhya cha ra plus 2 pachi ba llb juncha jo bhaneko bachelor in arts bachelor in law double degree huncha tyo aba ahile ko vidyarthi le ra circle le guardian le bujhnyo bhane plus 2 pachi jun ba llb bhanyo tyo padhda khari vidyarthi le ke payo arts ko education payo उतापट्टि चाहिँ लक पनि पायो एडभोकेट पनि हुन पायो र सोसियल साइन्स पनि पढ्न पायो त्यो त धेरै राम्रो विषय छ त्यतातिर अब अहिले यस्तो छ कि लको मेन पावर यति कमी भइरहेछ कि बुटोलमा अहिले प्लस टू लका कलेजहरू केही छन् तर ब्याचलर लेभल बिए एलएलबी चलाउने कलेज बुटोलमा छैनन् र आजको माग पनि छ हिजो एउटा कार्यक्रममा कुरा पनि भएको थियो बिए एलएलबी चलाउने हो भने अहिले मेन पावर छैन त्यहाँ कस्तो विद्यार्थी आउँछ भन्दा प्लस टू लबाट आउँछ प्रायः र अरू फ्याकल्टीबाट पनि आउन सक्छ त्यसमा फेरि त्यो विद्यार्थी इङ्ग्लिस मिडियमको हुन्छ हिजो ट्रेडिसनल रूपमा हामी पनि त्यही नै हो अब मेरो त इङ्ग्लिस विषय नै भएर पछि अलिअलि सिकेँ तर नर्मली हामी पनि सरकारी विद्यालयबाट आएको भएर अहिलेका लका सरहरू प्रायः जसो यो मेरो भनाइ होइन एकजना एलएलएम गरेको सरकै भनाइ हो उहाँले भन्नुभएको थियो लका प्रायः हामी मेन पावरहरू चाहिँ एलएलएम गरे पनि हाम्रो इङ्ग्लिस मिडियम बेस्ट छैन त्यसैले बिए एलएलबी यहाँको माग हुँदाहुँदै पनि केही नयाँ विद्यार्थीहरू नयाँ केटाहरू चाहिँ एलएलएम पढेर नयाँसम्म त्यो बुटोलमा सम्भव छैन भन्नुभएको थियो त्यसैले लको डिमान्ड कतापट्टि देखियो भन्दाखेरिमा अब इभन प्रडक्सन त कुरै भएन कि यहाँ कलेज चलाउँदा पनि मेन पावर पनि अहिले बुटोलमा छैन र त्यसो भने एउटा त ल त्यस्तो वैकल्पिक विषय हुन एकदम हुनसक्छ अरू के हुनसक्छ ल बाहेक यसो अब आफ्नै हिसाबले अब विषय मैले भनिसकेँ अब साइन्स म्यानेजमेन्ट ल ह्युमेनिटी हामी निरन्तर पढिरहेका विषय हो त्यो बाहेक त अब प्राविधिक विषय मैले भनिसकेँ र यता गैर प्राविधिक विषय यिनै भइहालेँ अब त्यो बाहेक त कि त तालिमतिर जानु पऱ्यो विद्यार्थीहरू नत्र भन्दा सामान्यतया एससी पछि यिनै नै हुन् विषयहरू हामी सिनेमा निर्माण गर्ने पनि पढ्न सक्छौँ नि है एकदम त्यो पनि छ त्यो भनेको अब यतातिर ह्युमेनिटी चाहिँ सोसियल साइन्सभित्र पऱ्यो त्यसको एउटा ब्रान्च भयो अब कतिपय मान्छेहरूको सानैबाट त्यो चाहना भयो भने त्यो पनि गर्न सक्छ ल एउटा त्यो बाटो रह्यो अब म अब अलिकति फरक तरिकाले गएँ कहाँनिर गयो भने जस्तो अहिले त्यो विद्यार्थीहरू जो चाहिँ अब निरन्तर रूपमा चलिरहेका विषयभन्दा फरक पर्छु भन्ने सन्दर्भमा ल तपाईँका तपाईँहरूको चाहिँ अब संसारमा प्रवेश गर्ने भएर कुन विषय अब प्राविधिकभित्र पनि त अब धेरै त्यसका चाहिँ विधाहरू एकदम छन् विधा पनि छन् विद्यालय पनि छन् एकदम अब कुन विषय कुन विद्यालय छान्ने एकदम छोटकरी भनिदिनुहोस् त कसरी त्यसको पहिचान गर्ने अब के हुन्छ भन्दाखेरि पहिलो कुरा ग्रेड पुग्नु पऱ्यो जस्तै अब नेपालमा देशैभरिमा डिप्लोमा लेभल पढ्नको लागि डिप्लोमा लेभलका हेल्थ प्रोग्राम पढ्नको लागि चाहिँ तिनवटा विषयमा सी चाहियो इङ्ग्लिस म्याथ र साइन्समा कम्पलसरी म्याथ भयो म्याथ इङ्ग्लिस साइन्समा सी चाहियो मिनिमम अनि जिपिए 2 चाहियो त्योभन्दा कम आयो भने त्यो हेल्थ विषय छान्न पाइएन उसलाई अयोग्य सिटिभिटी अयोग्य भयो अरू विषयहरू छन् सिटिभिटी पनि त्यो फेरि अरू विषय पढ्न पाइन्छ सिटिभिटीमा धेरै विषयहरू छन् र अब योग्यता पुग्यो भने त्यो पढ्दा हुने भयो अब हामीले त हाम्रो कलेजको सन्दर्भमा हाम्रो रूपन्देहीको सन्दर्भमा कोही आयो भने त रूपन्देहीमा अप्सन भएका विषयहरू भनेको त नर्सिङका 9 कलेज भए एचएका 4 भए ल्याबका 3 भए लगायतका विषयहरू यहाँ छन् अब यहाँको सन्दर्भमा हामीले काउन्सिलिङ गर्दाखेरि नर्सिङ पढ्न चाहना छैन भने एचए पढ त्यो छैन भने ल्याब पढ फार्मेसीबाट भन्ने हो र यसमा एउटा चाहिँ के बाध्यता छ भन्दाखेरि विद्यार्थी दुईवटा विषय चोइस गर्न पाउँदैन जस्तै अब म एउटा विद्यार्थी भएँ एससी पास गरेँ मैले ल्याबमा इन्ट्रान्स दिन्छु एचएमा दिन्छु र मैले के सोधेँ भने हामीसँग समय एकदम कम छ कुन विषय केला आधार मानेर र कुन विद्यालय केला आधार मानेर छनौट गरेँ अब मैले भन्नुपर्दा त एकदम अब एउटा शिक्षामा काम गर्ने हिसाबले भन्दाखेरि उहाँले हेर्ने भनेको त पहिलो कुरा भनेको त्यो कलेजको अलिकति ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ त्यसको इस्टाब्लिसमेन्ट कहिले हो त्यसको रिजल्टहरू कस्तो छ त्यो कुराहरू हेर्नु पऱ्यो दोस्रो कुरा त्यसको लोकेसनहरूका कुराहरू पनि हुन्छन् कहिलेकाहीँ अब त्यो कसरी एक्सेसिबल कतिको छ यी सबै कुराहरू हेरेर अनि त्यसको एफोर्डेबल क्यापेसिटी हुनुपऱ्यो कुन विषय जस्तै अब नर्सिङ पढ्दाखेरिमा 4.75 छ भने एचए पढ्दाखेरिमा 4 हराएर छ ल्याब पढ्दा 3+ छ यसरी शुल्क एफोर्डेबल पनि हेर्नु पऱ्यो गार्जियनको क्यापासिटी पनि हेर्नु पऱ्यो यी सबै कुराहरू मिलाएर ओभरअलमा क्रक्समा के भन्दाखेरिमा यी प्राविधिक विषय डिप्लोमा पढ्दाखेरिमा सालाखाला करियर डेभलपमेन्ट एउटै नै हो करियर एउटै विकास हुनसक्छ पछि गएर रोजगारी पनि एउटै नै हुन्छ अलिकति गार्जेनको आर्थिक स्तर हेरेर उनीहरूले विषय छान्न सक्छन् ल म एउटा मात्रै कुरा गर्छु है अब जस्तो विशेष गरी यहाँले जुन स्वास्थ्य क्षेत्रको प्राविधिकहरू उत्पादन गर्दै हो है जसलाई अब विभिन्न हस्पिटलहरूमा अथवा सँग जोडिएका विभिन्न विधाहरूमा चाहिँ उहाँहरू स्थापित हुनुहुनेछ पछि अहिले विशेष गरी एउटा मैले यहाँको कार्यालयमा आउँदा पनि यही एउटा संवाद मैले गर्दै थिएँ यहाँसँग त्यो बेलामा पनि विशेष गरी हामी हस्पिटलहरूमा जाँदाखेरि अथवा त्यस्ता क्लिनिकहरूमा जाँदाखेरि यहाँहरूले उत्पादन गरेका जुन मेन पावर हुन्छ नि उहाँहरूमा नैतिक शिक्षाको इथिकल पार्टको अभाव भयो भन्ने सुनिन्छ जसलाई भगवान् सोचेर यहाँ चाहिँ के भन्छ बिरामीहरू त्यहाँ पुगेका हुन्छन् उहाँहरूको रेस्पोन्स प्रतिक्रिया अब त्यो बेलाको चाहिँ सहजीकरण हेर्दाखेरि साँच्चिकै कुनै त्यो व्यापारिक के भन्छ गरेर त्यो स्लम एरियामा पुगे जस्तो महसुस हुन्छ अरे यसमा के छ भन्दाखेरि यो
प्राविधिक विषय नै यस्तो विषय हो जसमा मान्छे मनैबाट त्यो विषय पढ्न इच्छा गर्यो भने उले हजुरले भने जस्तो अस्पतालमा अथवा त्यो क्षेत्रमा त्यो समस्या आउँदैन कतिपय अवस्थामा गार्जेनको मिस काउन्सिलिङ अथवा उनीहरूलाई गार्जेनको चाहनाले पनि पढाइन्छ कतिपय साथीहरूको लैलैमा पढ्छन् र मुख्य कुरा भनेको नर्स अथवा प्राविधिक विषय पढ्नु भनेको मनैबाट म त्यो गर्छु भन्ने भयो भने त्यो समस्या आउँदैन प्राविधिक शिक्षावालाहरूलाई नैतिक शिक्षा दिइन्न दिइन्छ यस्तो हुन्छ उनीहरूलाई अब त्यो विषयगत रूपमा त्यहाँ छैन त्यो कमजोरी नै छ त्यही त्यो कहीँ राखिदिएको राम्रो हुन्थ्यो तर हामीले एक्स्ट्रा रूपमा चाहिँ उनीहरूलाई बेला बेला मोटिभेसन क्लासहरू दिने कुराहरू नैतिक शिक्षा हामीले आफै पनि ज्ञानगुण कुराहरू सिकाउने कुराहरू हामी गर्छौँ तर त्यस पर्याप्त हुँदैन किन उनीहरूलाई आफै पढ्न व्यस्तता हुन्छ तर ओभरअलमा एउटा निचोड के हो भन्दाखेरि पहिला त मानवलाई मानव बनाएर पनि राख्नुपर्छ पक्का कुरा मानवलाई मेसिन मात्रै बनाउनु खालियो करिकुलम बेसका कुराहरू पनि छोड्नु भएन त्यो त्यो लगायत त्यो सँगसँगै जान्छौँ तर पनि हाटबाट आएर पनि यो हुँदैन फेरि यो हाटबाट आउने कुरा हो यो पढाइ भनेको न त पैसासँग त्यो र मेटेरियल हटलाई पनि त के भन्छ मानवतामा रूपान्तरण हुन्छ होला नि त होइन बदल्ने प्रयास हुन्छ होइन बदल्छ अब चालिसजना इन्टेक हुन्छ एउटा कार्यक्रममा त्योभन्दा 20-30 जना त अब के अरे आधी त त्यो हुँदैन आधी त हामी कन्भर्ट गरे होला तर कति पनि नसके पनि होला त्यस कारणले मेरो एउटा प्रश्न त्यही भएर भन्छ अब हामी अन्त्य भन्छौँ शिक्षाले त अब सक्षम सबल अमल पो बनाउने हो त है समस्या निर्माण गर्ने होला नि होइन एकदम पक्का होइन होइन त्यो त प्रत्येक मानवको र प्रत्येक विद्यार्थीको फरक नेचर हुन्छ भन्ने हामी स्वीकार गर्छौँ किनभने ह्युमन बिङ्स एउटै हुन सक्दैन त्यसले गर्दाखेरि सकेसम्म कलेजको प्रयास रहन्छ र प्रयास कति भयो भन्ने कुरा विद्यार्थीले मनन गर्ने कुरा पनि हो त्यो गरे सबैले गरे पनि होला भन्ने मेरो अब एउटा धारणा छ ल अन्त्यमा अब हुन त यहाँको इन्स्टिच्युट शैक्षिक केन्द्र आफैमा एउटा चाहिँ स्थापित संस्था हो फेरि पनि म एउटा मात्र अन्त्यमा प्रश्न सोध्छु यदि हामी यहाँले अफर गरेका विषय यहाँकै केन्द्रमा पढ्न जानको लागि यदि रोज्नु पऱ्यो भने किन तपाईँको सेन्टर रोज्ने अन्त्यमा अब हाम्रो नर्सिङ कलेजको हकमा अहिले पिसिएल जुन एसई पछि कुरा छ हाम्रो ब्याचलर प्रोग्रामको अहिले कुरा भएन जुन स्टाफ नर्सको कुरा त्यो रोज्नुपर्ने विशेषता एकदम कन्क्रिटमा भन्नुपर्दा हाम्रो एउटा आफ्नै एउटा साझेदारी संस्था एउटा युनिभर्सिटी कलेज अफ मेडिकल साइन्स हस्पिटल एउटा पा एउटा राम्रो अस्पताल छ अर्को कुरा हाम्रोमा स्नातक तहका नर्सिङ क्लासहरू हुने हुँदा त्यहाँ मास्टर्स डिग्री गरेका सफिसियन्ट टिचर हुन्छ हाम्रो रिसर्च लेभलको एउटा मेन पावर छ र त्यहाँ पिसिएल लेभललाई सबै उहाँहरूले नपढाए पनि उहाँहरूको एउटा चाहिँ रिसर्च सेन्टर रिसर्च कमिटी भएको त्यहाँ मार्फत अलिकति ब्रोइड नलेज पाउँछन् र सिक्ने त्यो करिकुलम सिक्ने भन्दा पनि हाम्रोमा टिम अलिकति ब्रोइड भएको हुँदा उनीहरूलाई थप कुराहरू मिल्छ र एक्सेसेबल छ बाटोमै छ जान आउनुमा सजिलो छ विविध कुराहरूले हामी पनि अब म यति लामो समय मैले काम गर्छु मैले पनि त्यो संस्थालाई योगदान गरेको छु यी ओभरअल मेरो व्यक्तिगत मैले जोड गर्न खोजेको होइन कि मेरो पनि थोरै दिन होला भन्ने हिसाबले पनि हाम्रो संस्थामा आउँदाखेरिमा बेनिफिट नै हुन्छ ल अब यहाँ जुन क्षेत्रमा हुनुहुन्छ साँच्चीकै मेसिन मात्र होइन मानव भावको चाहिँ त्यो मेसिन उत्पादन गर्न सक्नुहोस् र यो जुन इन्स्टिच्युट यहाँको एउटा खास एउटा ब्यान्ड पनि सेट भइसकेको छ त्यो क्षेत्र लगायत यो क्षेत्रमा चाहिँ तपाईँ एउटा साँच्चीकै एउटा खास नक्षत्र बन्न सक्नुहोस् समय विषयलाई धेरै धेरै धन्यवाद धन्यवाद थापा आदरणीय दर्शक महानुभाव अहिले विशेष गरी एसइई उत्तीर्ण भाइ बहिनीहरूले यदि विषय छनौट गर्दै गर्दा यदि हामीसँग निर्दिष्ट विषयहरू छैनन् भने हामीसँग त्यस्ता धेरै वैकल्पिक विषयहरू पनि छन् जसले हाम्रो करियर सुनिश्चित गर्न सक्छ यदि यहाँलाई यसको विषयमा प्रपर रूपमा थाहा छैन भने त्यस्ता जानकार आफ्ना अगुवाहरूलाई अभिभावकहरूलाई अथवा जानकार त्यस्ता सेन्टरमा गएर परामर्श लिएर पनि विषय र त्यससँग जोडिएका आयामहरूलाई हामी चयन गर्न सक्छौँ आउनुहोस् यस्ता हरेक कुराहरूबाट हामी आजै सजग हुन सक्यौँ भन्ने निसन्देह शैक्षिक भविष्य सम्बोधन हुन सक्दछ भन्दै हामी बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला